अब यहाँनेर एकदम कडा मन भएको राशि, अलि निर्दय खालको है कुन कुन हुन् त? पहिलो राशि रहेको छ मकर राशि। व्यवहारिक खालको हुन्छन् र निर्णयमा चाहिँ कुनै डिसिसन लिनु पर्यो भने भावनात्मक रूपमा लिँदैन, यिनीहरू भावनामा बहकेर लिँदैनन्। यिनीहरूले चाहिँ आफ्नो तर्कलाई, बुद्धिलाई, विचारलाई चाहिँ बढी महत्त्व दिन्छन्। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरू पनि विशेषतः भावना भन्दा पनि यिनीहरूले आफ्नो विचार र सिद्धान्तलाई चाहिँ विशेष सिद्धान्तमा चाहिँ चल्ने खालको हुन्छन् है। यिनीहरूलाई विचार र सिद्धान्त ठुलो लाग्छ। भावनात्मकमा जति इमोसनल मनभित्रको कुरा भए पनि त्योभन्दा पनि यिनीहरू विचार र आफ्नो सिद्धान्तमा अघि बढ्ने खालको मान्छे हुन्। अर्को सिंह राशि एकदमै आत्मविश्वासी र आफ्नो दुःखलाई लुकाएर चाहिँ अघि बढ्न सक्ने यिनीहरूमा हिम्मत हुन्छ। अर्को मेष राशि रहेको छ। मेष राशि हुनेहरू चाहिँ साहसी र भावनामा धेरै नअड्किने खालको स्वभाव यिनीहरूमा रहन्छ। भावनात्मक रूपमा यिनीहरू बहकेर कुनै पनि डिसिजन लिँदैनन्। यिनीहरू एकदमै साहसीहरू हुन्छन्। तपाईँहरूलाई पनि कतिको म्याच गरिरहेको छ र कुन समूहमा पढ्नुहुन्छ तल कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ।